नमस्कार, म रोशन लामा अर्ग्यानिक होल ग्रुपको यस नियमित कार्यक्रममा तपाईँलाई स्वागत गर्न चाहन्छु। अर्ग्यानिक होल ग्रुपको यो युट्युब च्यानल यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने कृपया यसलाई सब्सक्राइब गर्नुहोला, यसको लाइक र त्यस पछाडि यसमा कमेन्ट गर्नलाई पनि नबिर्सिनुहोला भन्दै म आजको यस विषयवस्तुमा अगाडि बढ्न चाहन्छु। आजको विषयवस्तु रहेको छ स्वस्थ जीवन पद्धति रूपान्तरण। स्वास्थ्यको विषयमा कुरा गर्नुपर्दाखेरि स्वास्थ्यलाई हेर्ने दृष्टिकोण दुई प्रकारको पाइन्छ। एउटा हो पूर्वीय दर्शनशास्त्र, पूर्वीय चिन्तन परम्परा, पूर्वीय साइन्स यानि कि अर्ग्यानिक साइन्स। दोस्रो पश्चिम दर्शनशास्त्र, पश्चिम चिन्तन र परम्परा, मोडर्न साइन्स। यसरी यो स्वस्थ भन्ने बित्तिकै मानव शरीर र मानव शरीरलाई हेर्ने दृष्टिकोण यो संसारमा दुईवटा पाइन्छ। पश्चिम दर्शनशास्त्रको बारेमा केही पछाडि म तपाईँहरूलाई चर्चा गर्नेछु। पूर्वीय दर्शनशास्त्र, चिन्तन र परम्परातर्फ म तपाईँहरूलाई थोरै अगाडि बढाउन चाहन्छु। पूर्वीय दर्शनशास्त्र, चिन्तन र परम्परा अनुसार हेर्छौँ भने हाम्रो यो मानव शरीर पञ्चतत्त्वबाट बनेको पाउँछौँ। पञ्चतत्त्व यानि कि माटो, अग्नि, जल, वायु र आकाश। यो शरीरमा माटो, अग्नि, जल, वायु, आकाशको कति प्रतिशत हिस्सा छ भनेर हेर्छौँ भने पञ्चतत्त्वबाट के भन्छ त पानीमा तपाईँले हेर्नुहुन्छ भने 72%, पृथ्वी तपाईँले हेर्नुहुन्छ भने 12%, हावा तपाईँले हेर्नुहुन्छ भने 6%, र आगो हेर्नुहुन्छ 4%, र बाँकी जो छ आकाश। यो सम्पूर्ण पञ्चतत्त्वबाट जो शरीरमा हामीले सापट लिएका हुन्छौँ, यदि पञ्चतत्त्व ठिकठाक त यो शरीर ठिकठाक, यदि पञ्चतत्त्व गडबड त यो शरीर पनि गडबड भन्ने सिद्धान्त पूर्व दर्शन, चिन्तन र परम्परामा हामीले पाउन सक्छौँ। पञ्चतत्त्वबाट बनेको शरीर यसरी पनि हामी पुष्टि गर्न सक्छौँ। जब हामी जन्मन्छौँ, जन्मदाखेरि 2 किलो, 3 किलो, 4 किलोको शरीर हुन्छ भने मर्दाखेरिको अवस्थामा यो शरीर 80 किलो, 90 किलो, कसैको 100 किलो पनि हुनसक्छ। जन्मदा 2 किलो, 4 किलोको शरीर कसरी 80-90 किलोको भयो भन्ने कुरा हेर्छौँ भने पञ्चतत्त्वको व्याख्या र विश्लेषणमा पूर्वी दर्शनशास्त्र के भन्छ भने तपाईँ हामीले जब माटो, अग्नि, जल, वायु र आकाश यसलाई सापड लिँदै गयौँ हाम्रो शरीर पनि ग्रोथ हुँदै गयो, यानि कि बढ्दै गयो। जब बढ्दै गयो, बढ्दै गइसके पछाडि यसको एउटा आयु छ, यो आयु एउटा समयमा गएर अन्त्य हुन्छ। भनेको अर्थ जब हामी अन्त्य हुन्छौँ, अन्त्य भइसके पछाडि सापट त हामीले तिर्नै पर्छ। पञ्चतत्त्वबाट जो सापट लिएको छौँ त्यो सापटलाई हामीले तिर्छौँ र हामी फेरि पञ्चतत्त्वको शरीर पञ्चतत्त्वमै विलीन हुनुपर्ने हुन्छ र हामी मरिसके पछाडि कसैले हामीलाई माटो, कसैले हामीलाई पानी, कसैले हामीलाई आगो चढाएर पञ्चतत्त्वको शरीर पञ्चतत्त्वमै विलीन भयो भन्ने कुराहरू गरिरहेको हुन्छ। यसको अर्थ पञ्चतत्त्वको शरीर पञ्चतत्त्वमै विलीन हुन्छ भन्ने नै रहेको पाइन्छ पञ्चतत्त्वको सिद्धान्त अनुसार। जब पञ्चतत्त्वको शरीर पञ्चतत्त्वमा विलीन हुन्छ, यसलाई हामीले मानव शरीरले लिएको पञ्चतत्त्वको सापट तिरेको रूपमा पनि बुझ्न सक्छौँ। जब हामी बुझ्छौँ, यानि कि हामी त्यस अवस्थालाई भन्छौँ मृत्युको पद। जब हाम्रो मृत्यु हुन्छ त्यस पछाडि पूर्वी दर्शनशास्त्र अनुसार कसैले माटो, कसैले पानी, कसैले आगो चढाएर लहै पञ्चतत्त्वको शरीर पञ्चतत्त्वमै विलीन भयो भन्ने चलन छ। यसको अर्थ जब हामी मृत्यु हुन्छौँ त्यस पछाडि हाम्रो यो स्वरूप, यो शरीर केही पनि रहँदैन, यसको एउटा मात्रै चित्र मात्रै हामी खिच्न सक्छौँ अथवा यस्तो थियो भन्ने व्याख्या र विश्लेषण मात्रै गर्न सक्छौँ। मानव शरीरको आयु र पञ्चतत्त्वको कुरा गर्नुपर्दा यदि पञ्चतत्त्व ठिकठाक त शरीर ठिकठाक, यदि पञ्चतत्त्व गडबड त शरीर पनि अस्वस्थ र गडबड। जब पञ्चतत्त्व ठिक छैन भने यो हाम्रो मृत्यु चाँडो हुने, यानि कि मानवको शरीरको आयु कम हुने हामीले जान्न सक्छौँ। मानव शरीरको आयु लम्ब्याउनु र मानव शरीरको आयु घटाउनु यो
स्वयं पञ्चतत्त्वमा नै निर्धारण छ। यदि यो पञ्चतत्त्वलाई हामीले बुझ्छौँ र हेर्छौँ भने आजभन्दा पहिला हाम्रो हजुरबुवाको पनि हजुरबुवा, हाम्रो हजुरबुवाको पनि हजुरआमाको हामीले कुरा गर्छौँ भने उहाँहरू 100-150 वर्षसम्म तर 200 वर्षसम्म मजाले बाँचेको हामीले इतिहासहरू हेर्न सक्छौँ। त्यो इतिहास हेर्दाखेरि हामीले यो पाउन सक्छौँ, त्यतिखेरको अवस्थाको आजभन्दा 100-150 वर्ष अगाडिको पञ्चतत्त्व र अहिलेको पञ्चतत्त्व आकाश जमिनको हामीले फरक पाउन सक्छौँ। किनभने त्यतिखेरको अवस्थामा पञ्चतत्त्व ठिकठाक थियो, पञ्चतत्त्व स्वस्थ थियो, त्यसकारणले हाम्रो मानव शरीरको आयु पनि लामो थियो। अहिले पञ्चतत्त्व पूर्ण रूपले बिग्रिसकेको छ, जसको कारणले मान्छेको आयु अब छोटो भइरहेको हामीले पाउन सक्छौँ। मानव शरीरको आयुमा पञ्चतत्त्वको प्रभाव यसरी हामीले बुझ्न सक्छौँ। यदि हामीले हेर्छौँ भने हाम्रो हजुरबुवा हजुरआमाको कुराकानी गर्छौँ भने जतिखेर उहाँहरू जीवन बिताइरहनु भएको थियो पञ्चतत्त्व ठिकठाक भएकै कारणले पानी खानको लागि पनि, पानी कलेक्सन गर्नको लागि पनि उहाँहरू 2-3 घन्टा 4 बजे राति उठेर पानी लिन जानुपर्ने अवस्था थियो र त्यस पछाडि खाना पकाएर दिनभरि आफ्नो काममा व्यस्त हुनुपर्ने अवस्था थियो। दिनभरि व्यस्त हुँदाखेरिको अवस्थामा उहाँहरूले अहिलेको जस्तो तपाईँ हाम्रो पसल पसलमा जो विभिन्न रेडिमेड खानेकुराहरू पाउँछौँ, त्यतिखेरको अवस्थामा रेडिमेड खानेकुराहरू पाउँथ्यौँ र उहाँहरूको खानपिन हामीले हेर्छौँ भने बिहान र बेलुका त्यही ढिँडो गुन्द्रुक र ढिँडो त्यस पछाडि सिस्नो यही खानेकुराहरू म्याक्सिमम् उहाँहरूले प्रयोग गरेको हामी पाउँछौँ। यसको अर्थ उहाँहरूलाई 2 छाक खानको लागि पनि बडो गाह्रो हुन्थ्यो। 2 छाक मात्रै खाने व्यक्ति जतिखेर हामीले हेर्छौँ भने हाम्रो हजुरबुवाको पनि हजुरबुवाहरू हजुरआमाहरू उहाँहरू 100-150 वर्षसम्म बाँच्नुहुन्थ्यो। अब अहिले हामीले हेर्छौँ भने हामीले खाएको खानेकुरा 2 छाक मात्रै हुँदैन, हामी खाना खान्छौँ भने हामीले कम्ती पनि 4 छाक खान्छौँ। 4 छाक खाने मान्छे त 2 छाक खानेभन्दा बढी बाँच्नुपर्ने हो, तर अहिलेको अवस्थामा हिजोको अवस्थामा जो 100-150 वर्ष बाँच्नुहुन्थ्यो भने आज 200-300 वर्षको आयु भएको छैन। 4 पटक खाने व्यक्तिको आयु झन् पछि झन् बिग्रिरहेको छ र अहिले हाम्रो मानव शरीरको आयु हेर्छौँ भने त्यही 50-60-70 60-70 को बिचमा हाराहारीमा मानव शरीरको आयु हामीले पाउँछौँ। यसको अर्थ वर्तमान अवस्थामा पञ्चतत्त्व सम्पूर्ण हामीले बिगारिसकेका छौँ। पञ्चतत्त्व बिग्रेकै कारणले 5 वर्षको बच्चाको पाठेघरको अपरेसन, पञ्चतत्त्व बिग्रेकै कारणले 18 वर्षको उमेरमा किडनीमा स्टोन र किडनी फेल, 28 वर्ष नपुग्दै हार्ट एट्याकको समस्याहरू हामीले दिन प्रतिदिन देख्दैछौँ। र पञ्चतत्त्व बिग्रेकै कारणले तपाईँले हेर्नुहुन्छ भने म्याक्सिमम् बाजोपनको समस्याहरू पनि प्रशस्त मात्रामा हामीले देख्छौँ। यो पूर्वी दर्शन शास्त्रले जो कुरा हामीलाई सिकाउँदछ कि पञ्चतत्त्व ठिक बनाउनु अहिलेको लागि आवश्यक छ, तर हामीले पञ्चतत्त्वलाई जोगाउन सकिरहेको छैन, पञ्चतत्त्व ठिकठाक छैन, जसको कारणले यी यावत विभिन्न प्रकारको रोगहरू महामारीहरू दिन प्रतिदिन नयाँ नयाँ नाम गरेर मानव शरीरलाई आक्रमण गरेको हामीले पाउँछौँ। वर्तमान अवस्थामा पञ्चतत्त्वलाई बचाउनुपर्छ भन्ने हिसाबले पञ्चतत्त्व बचाउनको लागि नै हामीले एउटा महान अभियान चालेका छौँ र यो महान अभियानमा पहिलो नम्बरमा हाम्रो लोगोले पनि धेरै कुराहरू प्रष्ट पार्दछ। तपाईँले देखिरहनु भएको छ लोगो, यो लोगोमा 5 वटा तत्त्व यानि कि पञ्चतत्त्व माटो अग्नि जल वायु र आकाशको सम्मिश्रण गरेर बनाइएको एउटा प्रतीकको रूपमा यो लोगोलाई लिन सकिन्छ।